विश्वको प्राचीन इतिहासमा क्लियोपेट्रालाई एक रहस्यमय महिलाको रूपमा चित्रण गरिएको छ। उनको अहिले पनि अध्ययन भइरहेको बताइन्छ। विलासी र बदनाम यौनमा विश्वकै अग्रणी महिलामा क्लियोपेट्रालाई अहिले पनि लिइन्छ। उनी मोरिसिस मोनको उपाधि पाउने नारी पनि हुन्। उनले एकै रातमा 1000 प्रेमीहरूसँग रात बिताएको चर्चा पनि छ। यति मात्रै होइन, दरबारका कर्मचारीहरूसँग खुलेआम यौन सम्पर्क गर्नु र नग्न भएर नृत्यमा भाग लिनु उनको शौक भएको बताइन्छ। त्यसैले त क्लियोपेट्राको शासनको भन्दा उनको सुन्दरता, कामुकता, षड्यन्त्रकारी चरित्रको बारेमा बढी चर्चा गरेको पाइन्छ। ईसापूर्व 30 मिश्र यानि कि इजिप्टकी महारानी भएकी क्लियोपेट्राले त्यसबेलाका राजा, महाराजा, सैनिक तथा उच्च अधिकारीलाई आफ्नो सुन्दरताको डोरीले बाँधेर राख्थिन्। तत्कालीन समयमा क्लियोपेट्रालाई संसारकै धनी र सुन्दरी महिलाको रूपमा चिनिन्थ्यो। उनको रूपलाई लिएर तत्कालीन रोमन साम्राज्यका 3 शक्तिशाली पुरुष शासकबीच द्वन्द्व चलेको थियो। जुलियस सिजर, मार्क एन्थोनी र अक्टेभियनको नाम अहिले पनि चर्चामा छ। विश्वका ख्यातिप्राप्त कलाकारहरूले क्लियोपेट्राको रूपरङ्ग जवानीको कल्पना गरेको धेरै चित्रहरू कोरेका छन्। विश्व साहित्यमा पनि क्लियोपेट्राको वर्णन गरिएका कृतिहरू पाइन्छन्। चर्चित अङ्ग्रेजी साहित्यकार सेक्सपियर, डाइड्रन र जर्ज बर्नार्ड साले उनको सुन्दरतालाई लिएर नाटक लेखेका छन्। क्लियोपेट्राको वर्णन गरेर चलचित्रहरू समेत बनिसकेका छन्। आधुनिक विश्वमा पनि चर्चा भइरहने क्लियोपेट्राका 5 आसाममा अब्बल रहेको बताइन्छ, जसका कारण उनी कूटनीतिज्ञ शासन वा शासक रूपमा चिनिएकी छिन्। क्लियोपेट्रा अन्तिम शासक। ईसापूर्व 30 51 क्लियोपेट्राले मिश्र, हालको इजिप्टमा शासन गरेको इतिहास उल्लेख छ, तर उनले शासन गरेको यकिन मिति पाइँदैन। क्लियोपेट्रालाई मिश्रमा शासन गर्ने अन्तिम फराओ वंशकी शासकको रूपमा लिइन्छ। उनी 17 वर्षकी हुँदा उनका पिताको मृत्यु भएको थियो। पिताको इच्छाअनुसार उनी तथा उनका भाइ तालेमी दियोनेसिस 11 शासन सत्ता सम्हालेका थिए। मिश्रको त्यस बेलाको प्रचलन अनुसार उनले आफ्नै भाइ तालेमीसँग विवाह गरेकी थिइन्। तामेलीको मृत्युपछि उनले शासन सत्ता उनले सम्हालेको चर्चा पाइन्छ। यता राज्य अधिकारका लागि भएको सङ्घर्षको परिणामस्वरूप उनले देशबाट भागेर सिरिया जानुभएको चर्चा पनि छ। क्लियोपेट्रा र जुलियस सिजरको सम्बन्ध। जुलियस सिजर दुश्मन पेम्पोको पिच्छा गर्दै मिश्र आएका थिए। उनले त्यही बेला क्लियोपेट्रालाई देखे। क्लियोपेट्राको सुन्दरतामा लट्ठिएका जुलियसले क्लियोपेट्राको पक्षबाट युद्ध गरेर उनलाई मिश्रको रानी बनाउन मन्जुरी भएको इतिहासमा उल्लेख पनि पाइन्छ। सुन्दरता र कामुकताको रहस्य के हो भन्ने कुरामा आज कुरा गर्दा इतिहासकारका अनुसार क्लियोपेट्रा 700 गधाको दुधले नुहाउँथिन्। उनको छालामा चमक आउँथ्यो। जौँबाट बनेको बियर पिउने गर्थिन्। कहिलेकाहीँ बियरले नै नुहाउने गर्थिन्। दैनिक रूपमा वजन र अनुहारमा चमक ल्याउन अनार खान्थिन्। मुलाए र चम्किलो छाला बनाउन अन्जिर सेवन गर्थिन्। थकान मेटाउन छोकडा, बादाम, जौँबाट बनेको पाउरोटी क्लियोपेट्राका मुख्य खाना थिए। इतिहासअनुसार जुलियस सिजरसँगको युद्धमा टोलेमीको मृत्यु भयो। यसपछि क्लियोपेट्राले मिश्रको शासन सत्ता सम्हालिन्। यसपछि उनले आफ्नो अर्को भाइकी श्रीमती बनेर राज्य गर्न थालिन्। तर केही समयपछि उनले आफ्नो पति भाइलाई विष खुवाएर हत्या गर्न लगाएको बताइन्छ। जुलियस सिजर र क्लियोपेट्राको एक पुत्र थियो। त्यसपछि रोमनमा विरोध भएको थियो। रोमन शासक जुलियसका सेनापति जनरल मार्क एन्थोनी पनि क्लियोपेट्राको सुन्दरताबाट मोहित थिए। एन्थोनीबाट उनले 3 सन्तान जन्माएकी थिइन्, यसमा उल्लेख भएको पाइन्छ। एन्थोनीसँग मिलेर क्लियोपेट्राले संयुक्त रूपमा सिक्का पनि चलाएका थिए। पछि जुलियसको हत्या भयो। हत्याको विरोधमा जुलियसका उत्तराधिकारी एन्थोनी र गायस अक्टेभियनको उत्तरीय मैदानमा युद्धका लागि एन्थोनीलाई क्लियोपेट्राले सघाएको उल्लेख छ। पछि रोमन साम्राज्य र अक्टेभियनको फौजबीच युद्ध भयो। यस वखत क्लियोपेट्रा आफ्नो 60 जहाजको साथमा युद्धमा गएको चर्चा पाइन्छ।
युद्ध हारेपछि क्लियोपेट्राले आफ्नो सुन्दरता देखाएर अक्टिभियनलाई आकर्षण गर्ने योजनामा थिइन्। तर अक्टिभियन जालमा परेनन्। उल्टै आफ्नो हत्या गर्न अक्टिभियन तयार रहेको थाहा पाइन्। त्यसपछि क्लियोपेट्राले एक विषालु सर्पलाई टोकाएर आत्महत्या गरेको पाइन्छ। मृत्यु हुँदा उनको उमेर 31 वर्ष थियो। यद्यपि क्लियोपेट्राको बारेमा इतिहासकारहरू एकमत छैन। कसैले एन्थोनीलाई धोका नदिएको बताउँछिन् भने कसैले आत्महत्या पनि नगरेको दावी गरेका छन्। जर्मनीका एक शोधकर्ताले क्लियोपेट्राको मृत्यु सर्पदंशबाट नभई अत्याधिक मादक पदार्थ सेवनबाट भएको दावी गरेका छन्। युनिभर्सिटी अफ ट्राइबरका इतिहासकार र प्रोफेसर क्रिस्टोफ सेफरले आफ्नो शोधमा अफिम र हेमग्ल मिश्रण भरिएको विषले क्लियोपेट्राको मृत्यु भएको उल्लेख गरेका छन्। आजको यस भिडियोलाई हामीले तयार पार्दा नागरिक खबर .com लाई विशेष धन्यवाद।